मट्टी तेलले खैलाइ खाने खैले खाने फला माया हो। कुटु, कुटु मनै खानी मनकेरिलाई सला माया के भन्नु थानेको तिमीहरूले म मा, यो उमेरमा त यस्तो छ सोच तिमीहरूले म तरुनीमा कस्ती थिएँ होला त्यस्तो जीवन काट्ने भयो फेर्ने हुन्न त्यस्तो दिन काट्ने भयो फेर्नी हुनुहुन्न अब हुनुला नि त अब भर्खर त बैस्यो चढ्दैछ नि आमा मैले तिमीलाई कहिले देखेकी छैन तर पनि तिम्रै याद आउँछ कोही कतै बाटोमा हिँड्दा ठेस लाग्दाखेरि आमा भनेर भन्न मन लाग्छ किन आमा म एकदम फ्लेक्जिबल छु रेकी दाजु बुहारी हुन ठिक्क हुने तयार छ कि छैन ओ तपाईँमा त्यस्तै नयाँ न है मेरो सासु छेउमा हुनुहुन्छ अहिले फेरि पेट्नु होला फेरि नमस्कार आराम हुनुहुन्छ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला व्यस्त होला मस्त रहनु होला यही भन्न चाहन्छु म तपाईँको सुख दुःखको साथी शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने इन्द्रिणी समाजमा तपाईँले बसाइमा बसाइमाझ आज पनि अतिथिसँग अन्तरङ्गभालाको सारीमा जुट्नको लागि उपस्थित भइसक्नु भएको छ यो कार्यक्रम मनपर्छ भने फटाफट लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला सँगै रहेको बेलायकनलाई ठ्याक्क दबाउन पनि तपाईँले होला इन्द्रिय समाज र इन्द्रियण डट कमलाई तपाईँले फटाफट दबाउने काम गर्नु होला है किनभने नोटिफिकेसन आउनु पऱ्यो नि त तपाईँलाई के कार्यक्रम आयो भनेर होइन पक्कै पनि यो बसाइलाई मन पराउनुहुन्छ भने तपाईँले फटाफट सेयर गरिदिनुहुन्छ एक सेयर विश्वव्यापी हुन्छ यतिखेर <laughs> भने क्यामरामा अमित कडेल हुनुहुन्छ सिङ्गो इन्द्रियन टिमलाई सम्झाउँदा सम्झाउँदै सहयोग लिन दिनको लागि हाम्रो आधिकारिक नम्बर अन्ठानब्बे एकचालिस अडचालिस अन्ठानब्बे पैँतिसमा फोन गर्नको लागि अनुरोध गर्दै गर्दै यतिखेरको बसाएमा भने आज सदाभन्दा फरक तरिकाले दुईजना अतिथिलाई लिएर उपस्थित भइसकेको छु आज हाम्रो माझमा निकै नै चर्चित कलाकारहरू रहिरहनु भएको छ यता मेरो बायाँबाट म सुरु गर्न चाहन्छु बायाँपट्टि भने निक् केही धेरै फिल्महरूमा आफ्नो अभिनय पस्किसक्नुहुने दुई दर्जनभन्दा बढी फिल्महरूमा आफ्नो अभिनय पस्किसक्नुहुने दर्जनौँ टेलिसिरियलहरूमा उहाँलाई देखिसक्नु भएको यस्तो व्यक्ति व्यक्तित्व अहिले भने निर्माता भएर लागिरहनु भएको छ अरू कलाकारहरूलाई पनि समावेश गर्दै गर्दै सुनिता श्रेष्ठज्यू हाम्रो माझमा हुनुहुन्छ र उहाँसँग सँगै यतापट्टि मेरो दायाँ साइडमा भने एकदमै ब्युटिफुल लेडी मन्द मुस्कान दिइरहनु हुने उहाँको मसिनो दाँतको धेरै चर्चा भइरहने उहाँको सबैभन्दा अग्लो हाइटको चर्चा भइरहने उहाँको त्यो कम्मरको ठुम्काको हल्लाइको चर्चा भइरहने त्यस्तो ब्युटिफुल लेडी हाम्रो माझमा नायिका एलिना राईमाझी पनि हुनुहुन्छ उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ स्वागत छ एलिनाजी एकदमै थ्याङ्क यू सो मच सरदीजी हजुरलाई त्यस्तै गरेर इन्द्रिणी समाज डट कमेर बस्नुहुने सम्पूर्ण नेपालीमा म कलाकार रामाजीको नमस्ते यता सुन्ता श्रेष्ठज्यूतर्फ जान्छ थ्याङ्क यू सो मच यो इन्टरभ्यूको लागि बोलाउनु भएकोमा इन्द्रिनी समाज इन्द्रिनी डट कमलाई चाहिँ नि धेरै धेरै धन्यवाद एकदमै खुसी लाग्यो तपाईँहरूसँग कुराकानी हुन पायो हामी तपाईँको माझमा रहिरहेका छौँ एकदमै रमाइलो गर्छौँ आजको बसाइमा एउटा डायलगबाट सुरु गर्छौँ कुन डायलग सिनाउनुहुन्छ डाइलोलग भन्नाले अलि अस्ति भर्खर हामीले एउटा वेब सिरिज गरेको थियौँ त्यसमा चाहिँ नि म त्यति डाइलगहरू याद गरिराख्दिनँ कि मलाई त्यहाँ नै हुँदैन त्यो गाउँकै हो तर आफैले आफैमा घमण्ड म राम्री छु भनेर बुढो बुढा तर छोरी ठुलो भएपछि तर त्यसमा घमण्ड कि घमण्ड होइन तपाईँ वास्तवमै राम्री अनि त्यसमा चाहिँ नि क्यारेक्टर मैले त्यो गरेको थिएँ कि त्यसमा चाहिँ एउटा के भन्नु ठानेको तिमीहरूले म यो उमेरमा त यस्तो छ सोच तिमीहरूले म तरुणीमा कस्ती थिएँ होला अहिले पनि म विश्व सुन्दरीको प्र प्रतियोगितामा गएँ भने पनि अच्छा अच्छाको छुट्टी गराइदिन सक्छु तरुणी केटीहरूलाई पछि पढाइदिन सक्छु के सोचेछ तिमीहरूले भन्ने एउटा डायलग थियो कि त्यो चाहिँ नि अलिकति हिगो हट पनि हुन्छ त्यो बडी नै बोल्या हो कि जस्तो पनि भनेर यो रियालिटीमै हो थ्याङ्क यू सो मच वेलकम यतिखेर एलाजी र डायलगबाट सुरु गर्छौँ आज इन्द्रियन समाजको बसाइ ठिकै छ हामी अब जेको पर्मोसनको लागि आएका छौँ होइन त्यसैको डायलग बोल्न चाहन्छु यति बेला क्रममा चैत दस गतदेखि अब वो, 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 नमस्ते किस्ने युट्युब च्यानलबाट सार्वजनिक पनि भइसकेको छ हजुरहरूले नमस्ते किस्ने युट्युब च्यानल सर्च गरेर हेर्न पनि सक्नुहुन्छ तँ हेरिसकेपछि बल्ल के छ कस्तो रहेछ भनेर बुझ्नुहुनेछ नानी फेरि यहाँ डायलग बोल्दाखेरि कस्तो कस्तोलाई आमा मैले तिमीलाई कहिले देखेकी छैन तर पनि तिम्रै याद आउँछ कोही कतै को बाटोमा हिँड्दा ठेस लाग्दाखेरि आमा भनेर भन्न मन लाग्छ किन आमा टोरी वेब सिरिजको टोरी तपाईँ नै हो हजुर हो यति हाँसिरहने यति रमाइलो गरिरहने मान्छेले यस्तो सेन्टिमेन्ट्स अभिनय मन्जु श्रेष्ठज्यूलाई कति गाह्रो भयो होला है डिरेक्टरलाई अब म एकदम हसिली छु चटपटे छु होइन यो काम गर्न मेरो लागि एकदम च्यालेन्ज पनि हो एकदमै सम्झिन चाहन्छु हाम्रो शिव शर्मा दाई त्यसै गरेर मन्जु श्रेष्ठ दिदीजुलाई यस्तो सिरियलको लागि मलाई रोज दिनु भयो होइन मलाई त्यसको लाइक सम्झिनु भयो एकदमै उहाँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मैले अब काम गरेर उहाँहरूलाई खुसी बनाउनु सक्छु कि सक्दिनँ तँ त अब हजुरहरूले सिरियल हेरेर त्यो तल कमेन्ट गरिदिएर भनिदिनु होला हजुरहरू मेरो कामप्रति खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर तपाईँको सिरदेखि पाहुसम्म सबै सेट मिल्नु पर्ने रहेछ नायिका भएपछि यसरी हिँड्नुपर्छ हो होइन आज त मैले कपडा फेर्दा फेर्दा अनि त टक्क चित्तै नबुझेर लास्टमा यस्तो कपडा लाएर आए झन् ननाइदेखि <laughs> आज अरू दिन नलि नयाँ नै धेरै राम्रो झुम्का झुम्कासँग यो नथिया नथियासँग यो कुर्ती कुर्तीसँग यो बोकेको यो यो चाहिँ पिल्लो अनि सँगसँगै यो औठी सबै सुरुवाल सबै सेट मिलाएको <चारे। laughs> छ होइन होइन मिलाएको होइन त्यति मिल्न पुग्यो सम्यक हो यो हजुर एल्ला राईमाजी त अहिले करोडौँको गाडी चढेर हिँड्ने भयो अरे नि त कलाकारिताको छोटो समयमा कसरी कोही दर्शकहरूकै माया हो उहाँहरूको माया बापुर आज यो ठाउँमा पुग्दिन थिएँ त्यस्तै गरेर फेरि मैले मैले यो क्षेत्रमा काम गर्छु भनेर यो क्षेत्रबाट कमाएको पैसाले मात्र किनेको होइन कि अब मेरो अर्को छुट्टै पार्ट पनि छ होइन बिजनेस पनि छ त्यस्तै यताउता मिलाएर किनेको <laughs> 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 एलिना राईमाजीको बोयफ्रेन्ड कतिवटा <laughs> मेरो थुप्रै छन् <चान। laughs> <laughs> जीवन काट्ने बोयफ्रेन्ड कतिवटा होइन जीवन काट्ने बोय फ्रेन्ड नै कतिवटा भन्छ अन्त त तर बोयफ्रेन्ड हुनुहुन्न मेरो जीवन काट्ने बोयफ्रेन्ड हुनुहुन्न होइन त्यस्तो जीवन काट्ने बय फेडी हुन्न त्यस्तो दिन काट्ने बय फ्रेन्डी हुन्न अब हुनुला नि त अब भर्खर त बैस्यो चढ्दैछ अनि <laughs> <laughs> निकै रमाइलोको माफ हामी गरिरहेका छौँ ब्युटिफुल लेडी देखेपछि मलाई पनि अलिकति जिस्किन मन लागेको मात्र हो फेरि यसलाई तपाईँले गलत अर्थमा नलिदिनु होला यतिखेर भने म यतापट्टि जान चाहन्छु हजुरको कला यात्राको बारेमा भनिदिनुहोस् कहिलेबाट सुरु गर्नुभयो कला यात्रा भन्नाले मेरो सत्र वर्ष भयो यो फिल्डमा मैले काम गर्न थालेको मैले नेवारी सिरियलदेखि स्टार्ट गरेको समेबजी भन्ने स्टार्ट गर्दाखेरि त्यसपछि मैले त्यस दलन भन्ने सिरियल गरेँ दलनपछि मैना फिल्म गरेँ मेरो त्यहाँबाट स्टार्ट भएको त्यसपछि एक दुई वर्ष ब्रेक भयो अनि त्यसपछि एक्टिङ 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 मात्र भइरहेको थियो कसरी कल गर्यो भने एक्टिङ गर्न जाने हो काम गर्न जानियो नभए ऊ भयो नि अनि त्यसपछि चाहिँ नि हाम्रो निर्देशक मन्जु दिदी र शिव एक दिन कुरा गर्दा गर्दा अनि शिव भाइले के भन्नुभयो भने यस्तो यस्तो एउटा कन्टेन्ट छ दिदी इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ नि ल गरौँ न कति यही अब अरूको एक्सनमा मात्र काम गर्ने हामी पनि अरूको एक्सन हेरौँ न भन्ने जस्तो हिसाबले चाहिँ हामी यसमा अगाडि बढेको हो एक्टिङ गर्दाखेरि भन्दाखेरि पनि यो अब हामीले प्रड्युस गर्दाखेरि अलि जिम्मेदारीको बहुत बढी भएको जस्तो भने एक्टिङ गर्दा सुट सुटिङमा गयो डाइलग दियो यसो गऱ्यो हामी अन्त त्यसपछि सक्यो बेलुका गयो त्यसपछि सक्यो त्यसपछि डबिङमा यति हुन्छ भने तर यहाँ चाहिँ नि आर्टिस्टदेखि लिएर हामीले एलिना बहिनीलाई चोइस गर्दाखेरि पनि हामीलाई टाइम एकदम लाग्यो हामीलाई टुहुरी भनेर इनोसेन्ट फेस चाहियो कहाँ के कस्तो फेरि म त्यही बेलामा चोइस गर्दाखेरि म इन्डियाको छोरा भेट्न गइरहेको थिएँ उताबाट टेन्सन लिएर बसिरहेको थिएँ सिउ भाइलाई कहिले म्यासेज गर्थेँ कहिले मन्जु दिदीलाई म्यासेज गरिरहेको थिएँ हाम्रो निर्देशकलाई गरेर थिएँ के भइरहेछ क भइरहेछ भने अनि बहिनीको फोटोहरू पठाउँदाखेरि चाहिँ अँ यो ठिक छ यो चाहिँ अलि इनोसेन्ट किनकि जुन हामीले टुहुरी भनेर जुन कन्सेप्ट लियौँ त्यसको लागि सबभन्दा पहिला हामीले स्टोरी वाइज फेस इनोसेन्टदेखि लिएर टिनेजरदेखि लिएर यङदेखि लिएर सबै कुरा मिल्नुपर्ने भएको भएर चाहिँ यो टुहुरी छ नि सोसियल मोटिभेसन नेसनल वेब सिरिज हो हजुर हजुर यसको मुख्य प्लानिङ चाहिँ के हो प्लानिङ यही हो जब आमा हुँदैन तर त्यो एउटा बच्चीलाई एउटा बच्चालाई जिन्दगी निर्वाह गर्न कति गाह्रो छ र त्यसमा पनि बाउ कस्तो हुन्छ बाउले कसरी उसलाई लिन्छ समाजले गाउँले टोलले कसरी उसलाई एक्सेप्ट गर्छ भन्ने कुरा हामीले चाहिँ नि त्यसलाई दर्शाउन खोजेको हो सबैको जिन्दगीमा मेल नखान सक्छ यो होइन तर धेरैको मैले देखिरहेको छु कि स्पेसियली आमा नहुँदाखेरि बच्चाहरूलाई अगाडि बढ्न पढ्न या समाजमा जिन्दगी निर्वाह गर्न कति गाह्रो छ भन्ने कुरा छोरी मान्छेलाई छोरा मान्छे त हुन्छ कि यताउता गरेर जिन्दगी जिउँछ होइन तर छोरी मान्छेलाई कसरी भन्दाखेरि शिव भाइले मलाई वान लाइन मात्र सुनाउनु भएको थियो कि मन्जु दिदी बसिरहेको थिएँ अनि म वान लाइन मात्र सुनाउनु भएको थियो अनि मैले मलाई कन्सेप्ट एकदम मन पर्यो त्यो ढ्याङ ढुङ ढाङ ढुङ बनाउने भन्दा समाजलाई एउटा भनौँ न सन्देश दिने काम गरौँ हामी भन्ने हिसाबले चाहिँ नि हामी यसलाई चाहिँ यता लाग्यो हामी अहिले मेउ छ फुखगा वेब सिरिज फुकै हेर्न सडक नाटक हेर न फिल्म हेरौँ न फुकै हेरौँ न समय बजी आउँछौ डाइलग यिनी मनोज लुगा सबै बजी यानोबले चाहिँ नि यानोलाई एक वर्षदेखि ल झन्डै सत्र वर्षैदेखि ल स्टार्टिङ यानो बोले ऊ के चाहिँ नि सबै बजी चाहिँ नि पार्टे चाहिँ नि सेकेन्ड वाइफ छु चाहिँ नि सेकेन्ड वाइफ होइन छिला अँ उके सेकेन्ड वाइफ जिउ छु उके चाहिँ नि होइ नापा वाइफ दु ओ चाहिँ नि मस्तो दु तर सेकेन्ड वाइफ जिउ अथिन् भनेर उके चाहिँ नि बाघ चाहिँ हुन् अँ बाघ छ यहाँ तिनीहरू छुरी उका छे न कलाट या थन्न द कलाट न जित छे यङ्कु छ न छे छोइट टाउडु छिम कला हो जीप लुआ नआजको जक सपुआजको चुनिउला सो छ त जन चकन छन त छे छ्याङ्क्यो कि माङ्क्यु झिट भोसीको खट्राको छझिरा गयो ग्यापसे छु गा ठुक्क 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 जो आएको अ बच्चा कडक छु छुच्चाइ रोलै यक्क भइकन जित्दा फेसियल एक्सप्रेसन छुच्चाइ बाला धाबी चाहिँ नि नेवारी टेलिसिरियल गुपु यहाँ दिएको छ नि नेवारी सिरियल धाबले चाहिँ नि न्यु इयर आ एकदम चले छ उयो होला समय बज्यो खोटा बज्यो ख समय बजी नयान खोटा बजी नयान अहिले नेवारी फिल्म न यु यान्छ नहुँदू आन आशाकुटीहरू चाहिँ नि एक्काइस गति थो प्रिमियर जित्यौँ वो न यहाँ न्युली भाषा चाहिँ नि निरन्तर ज्या हुनु गयो सिसोबले हिरोइन गयो गाउँ नाइलग द चाहिँ ए दाइ तर सुन डाइरेक्टर द हिरोइन या हिरोइनको हिरोइन दिम् त दे ल्याएछ म मार हासिनी मेपिन्छ झन् बुढीमा काइदिया इलाजको म हो खुसिन सिक्कै हिरोइन दुनी थे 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 थे। <laughs> यको यको सुब्या यताबाट मलाई केही नभन है भन्नु के बुझेकै छैन सबै डिरेक्टरहरूले चाहिँ प्रड्युसरहरूले चाहिँ एलिना जस्तो हिरोइन लिन्छ मलाई लिँदैन के गर्ने भनेर भन्नुभयो होइन अनि तपाईँ पनि हिरोइन जस्तो देखेको छ भनेको कस्तो लाग्छ अनि कुरा सही होइन मलाई चाहिँ एकदम राम्ररी लाग्यो उहाँ यदि म डाइरेक्टर हुन्थ्यो नि मैले उहाँलाई लिन्थेँ अल द बेस्ट प्रोजेक्टर तपाईँ मभन्दा त अलिकति एजेट हुनुहुन्छ नि होइन तर त्यही त तर यस्तो दामी हुनुहुन्छ है कस्तो के देख्दाखेरि हाम्रै उमेरको जस्तो राम्रै के क्युट हुनुहुन्छ छोरा छ मेरो ब्या इन्जिनियरिङ गर्दैछ तिम्रो उमेरको त छोरा छ मेरो ब्याचेलर पढ्दैछ इन्जिनियरिङ गर्दैछ त्यही भएर बरु मेरो छोरा हिरो बनाउनु पर्ला तिमीसँग कस्तो लाग्यो राम्रै लाग्यो आमा त यति ब्युटिफुल हुनुहुन्छ छोरा कति हेर्छौँ होला भनेर सोच्दै होला अँ पक्कै पनि राम्रो हुनुहुन्छ छोरा पनि एटिन <laughs> नाइन्टिन भयो होला मेरो छोरा बिस वर्ष अब हुँदैछ एक चौबिस तारिक बिस त म बिस होइन म अब बाइसमा टेकिसकेँ बुढी भइसक्यो होइन अहिलेको जमानामा फेरि कान्छै हेर्ने च चलन छ नि फेरि हिरोइनहरूमा त यो चलन चल्ती छ कि आफूभन्दा सानो ठुलो रोज्ने हिरोइनहरू पनि धेरै हुनुहुन्छ त आफ्नो आफ्नो चोइस हो अब रे नहीं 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 पर नहीं नहीं पर के अरे <laughs> सानै <laughs> मनपर्छ अरे यता कसले कसलाई मन पराउने भन्ने भइरहेको छ आज भने टुर सिरियलको वेब सिरिजको चाहिँ निर्माता अनि यसै गरी नायिका सँगसँगै हुनुहुन्छ एलिना रामेजी यस्तो कलाकार जसलाई स्टेजमा डान्स छ ओके आइम रेडी सिरियल छ यस आइएम ओके सडक नाटक छ यस आइएम ओके महोत्सवमा जानु छ यस आइएम ओके हिरोइनको अफर आयो यस आए एम ओके नो त चान्सेस छैन उहाँको बिहानै तपाईँ रेडी भएर आउनुपर्छ यस एम रेडी दिउँसो ओके रेडी यति राम्रो मान्छे यति राम्रो मान्छे त सायद कसैले पाउँदैन त्यसैले जसले उहाँलाई मन पराउँदै हुनुहुन्छ माया गर्दै हुनुहुन्छ छिटो फास्ट गर्नु होला होइन हो किनभने यस्तो मान्छे उम्क्यो भने पाइँदैन कहीँ पनि हो कि मान्छेमा सबै कुरा राम्रो नै हुन्न नि मभित्र केही नराम्रो नि होला नि है केही कुराहरू त्यसै भनिदिनु त एलिना राईमा सबभन्दा नराम्रो त्यस्तो त कसैको मसँग लप पर्यो भने उहाँले छुट्याउने कुरा हो के राम्रो के नराम्रो हुन्छ नि आफ्नो बानी यो चाहिँ मलाई कस्तो झुर लाग्छ चेन्जै गर्न सकिनँ भन्ने के छ अनि अरूलाई बोर लाग्ने बानी त मेरो त्यस्तो केही पनि छैन होइन अब मान्छेमा छिटो रिसाउने ओर्नी त सानो सानो कुराहरू त भइहाल्छ तर त्यस्तो त जम्मा पनि हुन्छ नि जित्दी छ अरे नि त यसले राईमाझी जित्ती त छु कान्छी हो नि त <laughs> म पनि कान्छे छोरीको तर म दिदी छुइनँ है म एकदम फ्लेक्जिबल छु आउने तयार छ कि छैन साजुबुरीको कुरा फोटो देखाइदिन्छु तुरुन्त के भनिहाल्छ आमाले जे हो र त्यही मान्ने छोरा रहेछ यतिखेर भने निकै रमाइलो भइरहेको छ अब तपाईँलाई लागेको होला उहाँ सासु हो कि उहाँ सासु हो कि दिदी बहिनी हो कि साथी हो कि छोरा छ कि छैन होला सुन्ताजीको भन्नु भन्ने पनि लाग्यो होला उहाँको छोरा चाहिँ साँच्चैकै छ है बिस वर्ष जस्ट ट्वेन्टी इयर्स <laughs> अब भन्नुहोस् उहाँको एज कति होला मैले त सत्र अठार देखिरहेको छु चालिस <laughs> नागेपछि रमाउला भन्ने जस्तै म रमाउने उमेरमा पुगिसक्यो अब म रमाउने कोसिसमा गर्दैछु यो यो सिरियल गरेर यो आफूलाई जिम्मेवारी दिएर अब रमाउने त्यसमा चाहिँ नि कोसिस गर्छु कलाकारिता सँगसँगै अर्को काम के गर्नुहुन्छ अर्को काम भन्नाले मेरो टेक्स्टाइल कम्पनी छ टेक्स्टाइल फ्याक्ट्री छ त्यो चाहिँ नि मेरो घरको बिजनेस भयो त्यो सँगसँगै हामीले एउटा फरिया घर भनेर हाम्रो यसको निर्देशक मन्जु दिदी अनि अर्को दुई चारजना साथीहरू मिलेर जाउला खेलमा ललित फरिया घर भनेर खोलेको त्यहाँ धेरै जस्तो बिजी त्यहाँ हुन्छु फ्याक्ट्री धेरै हेर्नु पर्दैन तर त्यहाँ चाहिँ मार्केट भएको चाहिँ नि त्यो चाहिँ म बाहिरबाटै गरिरहेको हुन्छु त्यसपछि कलाकारिता कलाकारिता र बिजनेस अनि घर परिवार कसरी चलाइरहनु भएको छ त्यो चलिरहेको छ त्यसमाथि पनि घरमा फ्यामिलीमा पनि धेरै मेम्बर पनि छैन अनि बाबु पनि बाहिर पढ्छ तर पनि चलिरहेछ अहिलेसम्म चलाउने कोसिस गरिरहेछु जिन्दगीको जति सहज बनाए त्यति सहज हुँदै जाँदो रहेछ जति मान्छे हाले ओहो यति काम छ ओहो यो गर्नुपर्छ भनेर सोच्यो भने त्यति नै हार्ड हुँदै जाँदो रहेछ जति हामीले सहज बनायो जति इजी बनाउँदै लग्यो लाइफको जिन्दगीको गाडी चाहिँ त्यति नै इजी अगाडि जाँदो रहेछ यतिखेर भने यसलाई हजुर एउटा फेरि डाइलेक्ट सुन्न चाहन्छौँ कुन सुनाउनुहुन्छ ए डाइलेक्ट त मैले त अब कुन सुना पनि मैले त सम्झि छैन अरू त यो क्यामराम्यानले तपाईँलाई एकदम खराब नजरले लियो के भन्नुहुन्छ हाँस्दै हेर्दै गर्न छ के भन्नुहुन्छ हुन्छ ल ओ तपाईँमा त्यस्तै नयाँ न है मेरो सासु छेउमा हुनुहुन्छ फेरि पेट्नु होला फेरि सासु छेउमा हुनुहुन्छ भनेर भन्नुभयो यतिखेर भने अझै हेर्नु थाहा सुन्ता श्रेष्ठजीतर्फ भनेको अच्छा ख खोटाबुजी हो डाइलग सबको खुटाबोजी चाहिँ उख्न दिनै उख्रै शनिबार दिन जुन छ सुटिङ हेरौँ शुक्रबार शुक्रबारदेखि सुटिङ हेर्नु हौ जिपिङ चाहिने ग्रुपै सुटिङ हान्छन् भल जिच चाहिने छौ लेडीज ग्रुप यो चाहिँ नि अध्यक्ष छु अध्यक्ष हेर्नु फोन अँ छुट आउँछ नि त छुट ऊ यो भाट आउँछ नि त म्याथ्युवाला वेटल वैटो शो का कि गुनि ल यहीँ वैट उयो त छु छ न थिए हेर्नु हौ अहिले ठेया नथेँ द कम्प्लेन हेर्नु उसले पहिला छ नि ठन्भालिक भन्ने सिको बाला हो डाइलग ला डाइलगलाई क जो एक्ट हो थिम्बिउ आज सफ्ट नेवारी टुरिखेल चाहिँ नि जिउँ या ऊला जिया चाउँदै जीको सुटिङ चाहिँ सुरु म नि जी न इन्डिया वन्छु नुरीमा चाहिँ नि मेरो रोल एउटा जस्तै कि मेरो पनि छोरी छ ठुलै एलिना जत्रै छोरी छ गाउँको हाम्रो ऊ छ अनि मैले चाहिँ नि उसलाई भनिरहेको हुन्छु टुरीको छेउमा छेउछाउ पनि नजाऊ है ऊ त हुन्छ नि गाउँमा कुरा हुन्छ अलछणना हो जन्मिने बित्तिकै आमा मरेको त्यो बिग्रिएको हो त्योसँग पछि पछि लगायो भने तिमी पनि बिग्रिन्छ भन्दाखेरि चाहिँ नि मेरो छोरी झन् अर्कै भइरहेको हुन्छ कि त्यसमा चाहिँ रोल चाहिँ नि चाहिँ अहिले एक्ट ऊ चाहिँ गर्नु गर्न भ्याएको छैन स्टोरीमा चाहिँ नि अहिलेसम्म स्क्रिप्टमा चाहिँ नि त्यो छ यसमा पनि मलाई रोल चाहिँ नि च्यालेन्जिङै छ फेरि आफ्नै हो भनेर पनि अनि दिदीले गराएको काममा पनि गर्ने इच्छा पनि भएको भएर सबभन्दा मनपर्ने भनेको मलाई शिव शर्मा भाइले लेखेको चाहिँ नि एकदमै कम्फर्टेबल लाग्छ के अनि दिदी यही बोल्नुपर्छ है भन्दैन कि उसले कहिले पनि दिदी मैले त्यो लेखेको ए टु जेड यो र होमा जानु पर्दैन दिदी तपाईँ सेन्स आउनु पर्यो भन्न खोजेको त्यो कुरा निस्किनु पर्यो त्यो भन्ने कुरा भएकोले चाहिँ नि म उसँग काम गर्न चाहिँ नि एकदमै एक्साइटेड छु खुसी छ काम गर्नलाई तपाईँको कला यात्रामा सबैभन्दा अविस्मरणीय क्षण कुन चाहिँ छ त्यति खासै धेरै छैन अब हामी एज एन क्यारेक्टर आर्टिस्टलाई त्यति धेरै फुटेज पनि दिँदैन त्यति धेरै फुटेज आउँदा पनि आउँदैन तर एउटा हरि भन्ने फिल्म गरेको थिएँ थिएटरमा चलेन अस्ति क्रिटिक्स अवार्ड चाहिँ नि पाएको रहेछ अनि त्यसमा चाहिँ नि म जहिले पनि त्यही सम्झिरहेको हुन्छु त्यसमा तिनचोटि इन्सिडेन्ट्स भएको के मेरो ससुराको फोटो भित्तामा हुन्छ माथि अनि एनएफिसीमा सेट लगाएको थिएँ कि त्यसको सेट लगाएको थियो अनि मैले ठक्क बुढा आउने सिनमा ठक्क ढोका खोल्यो भने त्यो सेट त हल्लेर चाहिँ त्यो ओरिजिनल काठको उथ्यो टाउको मलाई आएर त म त बान्स भएर पछाडि गएर त आधा एक घन्टा त मलाई होसै नआइरहेको थियो कि एकदमै त्यो चिजहरू भयो त्यसमा म तिनचोटि एक्सिडेन्ट भएको थियो एकचोटि चाहिँ पुरै सेटमा यस्तो उभिनु पनि सेट पुरा मेरो माथि खसेको थियो कि मलाई उठ भन्दा भन्दै बसिरहेको थियो कि त्यो भए एउटा चाहिँ नि बुढाले हामीले बिपिन कार्की हुनुहुन्थ्यो मेरो अपोजिटमा उहाँ चाहिँ नि त्यसमा चाहिँ नि म अघि हिरोइन भन्नु हो म त्यसमा चाहिँ नि लिड रोल गरेको थिएँ मैले पाँचवटा रोल गरेको थिएँ कि बाह्र वर्षको अठार वर्षको बाइस वर्षको पैँतिस वर्षको अनि साठी वर्ष एउटै मान्छेले एउटै मान्छे म एक्लैले गरेको थिएँ बच्चादेखि स्कुलको <laughs> लाइफ टिनेजर लाइफ म्यारिड लाइफ बच्चा सानो हुँदाको लाइफ र म धेरै बुढी साठी वर्षको उमेर हुँदाखेरिसम्मको रोल कुन चाहिँ रोल सबभन्दा मन पर्यो मन छुने रोल चाहिँ नि जब म बच्चा सानो खेरि म आमा थिएँ र मैले त्यो बच्चालाई सम्हाल्नु पर्दाखेरिको त्यो रोल चाहिँ नि मलाई अब किनकि बुढी भएको रोल धेरै गरिसकेँ होइन अनि यङ भएको त हामीलाई पाउँदै पाउँदैन त्यो त्यो धेरै कम पाउने हो त्यसमा त उहाँहरूले अलि नै लिनुभएको त्यतिखेरको चाहिँ नि अलिकति जर्नी मेरो लामो पनि थियो अनि त्यही भएर मलाई त्यो रोल चाहिँ नि अलिक मन परेको थियो त्यतिखेर यति भएर एलनाजीतर्फ जान चाहन्छ एलनाजी अरू नयाँ प्रोजेक्टहरू के के गर्दै हुनुहुन्छ उसले चाहिँ त्यस्तो केही पनि गरिरहेको छैन म्युजिक भिडियो अनि अहिले त अब कोरोना पनि अब अलि सकिसक्यो प्रोग्राम लाइभ प्रोग्राममा बिजी छु अनि त्यसै गरी ए टुरिस्ट रेल गरिरहेको छु तपाईँको पछाडि धेरै केटाहरू लाग्छन् रे तपाईँले बोयफ्रेन्ड नै छैन भन्नुभयो मैले बताउँदै बताएन के भन्नुहुन्छ त्यो केटा फ्यानहरूलाई बोय फ्रेन्ड छैन केटा फ्यान त छन् नि अँ सबैले मलाई फेसबुकमा फलो गर्दा हुन्छ टिकटकमा फलो गर्दा हुन्छ नि त्यसमध्ये सेलेक्ट हुन्छ हजुर अनि त्यहाँबाट एल् न रहेछ युट्युब च्यानल नै छ त्यसलाई सब्सक्राइब गरिदिए पनि हुन्छ मलाई मन पर्ने सम्पूर्णले एल्जी तपाईँको यो फिगर सधैँभरि जिरो बनाइराख्नुको राज के रहेछ अरू त गाडी चढ्ने भएपछि मोटाउँछन् अलिकति मोटाउनु मन लाग्छ अलि पहिला अलि मोटी नै थिएँ अहिले चाहिँ खोइ किन हो आफ्नै अब घर परिवार पनि हेर्न पर्छ त्यही भएर अलि टेन्सनले किन हौ अझै दुब्ला छु चा। अहिले चाहिँ मलाई चाहिँ यति दुब्ली चाहिँ मन पर्दैन हल्का मोटी नै मन मनपर्छ अलिकति मन गाला नि अलि देख्दाखेरि है स्याउ जस्तो होस् मेरो जस्तै पर्छ अँ <laughs> <laughs> फेरि म जस्तो मोटी भएपछि त कुनै पनि प्रड्युसरले हिरोइनमा लिँदैन होइन उहाँलाई लिन्छ आजकल उसको पनि अर्कै स्टोरी मोटाउँदाखेरि गाह्रो पुक्क देखियो म त हल्का मोटाउँदा पनि ठिकै देखिन्छु नि त स्टोरी कन्टेन्ट राम्रो हुनुपर्छ त्यो वेटको त्यो एजको कम राम्री हुनुहुन्छ वहाँ त होइन तपाईँ होइन होइन मेरो होइन त्यस्तो धेरै मोटो भनेर चल्नै नसक्ने घाँटी यति निस्केको पेट यस्तो निस्किएको पनि त छैन नि तर तपाईँ हेल्दीमा गर्नुहुन्छ कि आहा आहा को रमाइलो भइरहेको छ यतिखेर हामी एउटा गीत सुन्न चाहन्छौँ इन्लाजी कुन सुनाउनुहुन्छ मैले आफूले काम गरेको काम त धेरै गरियो होइन तर त्यसमध्ये कुनै कुनै गीत यस्तो दामी लाग्छ है मटि तेलले खैलै खान खैले खाने फला महै लै माया लाहै लै माया मेलले खैलाई खाने खैले खाने, खाने फला कुटु कुटु मनै खानी मनकिरीलाई सलाम माया हो पारिवनमा पालेको लौरी खसेछ मन पालेको भुन्टीसँग पिरिम बसेछ मन पालेको भुन्टीसँग जसमा योगी चाहिँ स्वर चाहिँ हाम्रो कृष्ण केसी दादा त्यसै गरेर नेत्र अर्याल दादाको चाहिँ रहेको थियो एकल हो होइन जसमा मैले अनि त्यसै गरेर शिवम पोखरेल सरले अभिनय गरेका थियौँ एकदमै मलाई मनपर्ने हो अब मैले गाउँदा नराम्रो सुनेर यो चाहिँ एकदम अब गाडिया घरमा बस्दा टिभीमा हेर्दाखेरि आनन्द आउँछ हो कि यतिखेर <laughs> हामी रमाइलो कुराकानी गरिरहेका छौँ सुनिता श्रेष्ठज्यू हुनुहुन्छ निकै पुरानो कलाकार अनि सँगसँगै अहिले निर्माता भन्नुभएको छ अनि एलिना राईमाजी तपाईँलाई ना, भन्नै परेन उहाँ त नायिका हुनु भइहाल्यो हु। सबै सबै तपाईँहरूले हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ तपाईँ तमाम आदरणीय बदाज भाइ दिदीबहिनीले सल्लाह सुह प्रतिक्रियाको लागि अन्ठानब्बे एकचालिस अठचालिस अन्ठानब्बे पैँतिस प्रयोग गर्न सक्नुहुन्छ सहयोग लिन दिनको लागि पनि यतिखेर भने म शर्मिला तपाईँको माझमा रहिरहेको छु हामी कार्यक्रमको अन्त्यन्तमा छौँ अन्त्यमा आउँदा हामी छोटो मिठो सेगमेन्टतर्फ जान चाहन्छौँ श्रीमान कि कलाकारिता यो चाहिँ टफ क्वेसन म दुइटै चोइस गर्न चाहन्छु यसको लागि झन् सरी है किनकि कलाकारिता म छोड्न सक्दिनँ भने नि म लाउरो टेकेर पनि एक्टिङ गर्न जान्छु तर श्रीमान भनेको त झन् जिन्दगी नै भइहाल्यो त्यसलाई चाहिँ नि छोड्न सक्दिनँ यसलाई सरी दिदीबहिनी के आमा बुवा एउटै त अनि दिदी बुवा दुइटै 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 टेलिफिल्म र फिल्म भने न अब रोज्न पर्यो भने त पक्कै नै मैले अब मुभी नै रोज्छु होला होइन तर जे होस् मुभीमा भन्दाखेरि भन्दा म इजुरेला काम गर्दाखेरि म एकदम ह्याप्पी छु त्यही भएर दुइटै <laughs> तपाईँलाई मैले नेवारी टेल चलचित्र कि टुहुरी भन्यो भने यो टाइममा जाने टुहुरी नै हो किनकि टुहुरी एक किसिमले म अब हामीले जन्माएको बच्चा मेरो घरको छोरा जस्तै हो टुहुरीलाई म धेरै नै माया गर्छु यो टाइममा चाहिँ नि अभियसली टुहुरी तपाईँलाई राजे समाल र पल्सा भन्यो भने दुइटै राम्रो लाग्छ यतिखेर भने मैले तपाईँलाई वसुन्धरा भुसाल मन्जुर श्रेष्ठ बिजुली भन्यो भने ओ यो त एकदम क्वेसन हो मन्जु दिदी मेरो मैले सायद उहाँको कोखबाट मात्र नजन्मेको हो कि मलाई भन्छु कि अब म त उहाँसँग यति अट्याच छु यति अट्याच छु म सानोदेखि ठुलो उसम्म ऊ हुन्छु होइन वसुन्धरा दिदी पुजनीय हुनुहुन्छ उहाँ हाम्रो होइन एकदमै उहाँबाट सिकेको हो तर दिदीलाई चाहिँ हृदयले भनिरहेको छु भित्रदेखि अर्को जन्ममा जाने म तपाईँको कोखबाट छोरी नै अहिलेसँगै जाँदाखेरि पनि दिदी पनि चो, आमा छोरी जस्तो नै म हामीलाई ट्रिट गरिरह हुन्छ जा, म चाहिँ नि यही भन्छु कि म अर्को जन्ममा तपाईँको कोखबाट जन्मिन चाहन्छु भनेर भन्छु कि म मन्जु दिदीसँग चाहिँ नि त्यति धेरै अट्याच छु त्यही भएर चाहिँ नि वसुन्धारा दिजु मेरो हाम्रो पूजनीय हो मन्जु दिदीलाई चाहिने जन्म एकदमै दुवै भन्ने आयो यसमा पनि दुवै नै <laughs> यो सेगमेन्ट अलिकति मलाई टफै लाग्यो <laughs> खासमा चाहिँ एक एकजना पर्ने थियो तर दुवैले चलाखी गरेर दुवै दुवै रोजिदिनु भयो निकै रमाइलो भयो आजको बसाइमा अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ जा। <laughs> इन्द्रिणी समाजलाई धेरै धेरै धन्यवाद अनि शर्मिला बहिनीलाई त झनै धेरै धन्यवाद राम्री देख्नु भएको छ हाम्रो टुखुरीबारे यति धेरै हामीलाई प्रमोसनको लागि हामीलाई बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अब बार बार आउनु पाउँ हामी नयाँ नयाँ काम गर्दै पाउँ सरमुला बहिनीसँगै भेट भेट गर्दै पाउँ भन्ने चाहिँ नि छ इन्द्रिणी समाज र इन्द्रिणी डट कमलाई चाहिँ धेरै धेरै यो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच हस् यस्तो समयको बावजुद पनि समय दिनुभयो सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै छुट्छु मैले हस् नमस्कार नमस्कार ए अन्त्यमा के भन्नुहुन्छ आज हामी अब है टुरिस्ट रेलको होइन पर्मोसनको लागि आइयो हामीले केही टाइम अब गुमाएर आयौँ हजुरहरूले केही टाइम गुमाएर आफ्नो टाइम खर्च गरेर हेरिदिनु भयो यसलाई फेरि यो इन्टरभ्यू यसको लागि एकदमै थ्याङ्क यू सो मच हामीले अब युट्युबमा हालिसकेका छौँ टुरिस्ट सिरियल होइन अब माया गरिदिने हजुरहरूको हातको कुरा हजुरहरू हजुरहरूको जिम्मामा छ अब यो सिरियल अवश्य पनि हिजोका दिन हामीले गरेका काम केही पनि मन नपराइदिनु भएको छैन यदि हामीलाई माया नगर्नुभएका आज हामी यो ठाउँमा हुन्न थियौँ हरेक काममा सफलता पाछौँ अवश्य पनि यति धेरै आश छ कि होइन यो यो कामले पनि हिजोको भन्दा अझै धेरै सफलता पाउनेछ भन्ने एकदम धेरै आश छ अनि त्यस्तै गरेर यो सिरियला चाहिँ मेहनत सबैको उत्ति उत्ति छ होइन अब दुःख गरी गरी सोची सोची अब हाम्रो शिव सरले अब स्क्रिप्ट लेख्नु भएको छ होइन दिनभरि घाममा अब खानापिना नभनिकन हाम्रो मन्जु दिल्लीले डाइरेक्सन गर्नुहुन्छ भने अब यो काम गरिसकेपछि राम्रो हुन्छ भोलिका दिन पक्कै पनि सफलता पाउँछ भनेर हाम्रो सुनिता दिजुले पैसा खर्च गर्नुभएको छ सबैको ऊ चाहिँ ममा छ कि होइन आश चाहिँ त्यही भएर मलाई चाहिँ निराशा नगराइदिनु होला सबैले माया गरिदिनु होला होइन त्यही नै हो यो, यो सिरियल चाहिँ नमस्ते किस्ने युट्युब च्यानलमा छ सबैले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो सिरियललाई लाइक ला कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला त्यो हजुरलाई एकदमै थ्याङ्क यू सो मच यो इन्टरभ्यूको लागि मलाई <laughs> <सब बोला> नमस्कार थ्याङ्क यू सुशास्त्र र दीर्घायुको कामना गर्दै छुट्छु मैले नमस्कार <laughs> नमस्कार हवस् त दर्शक बहिनी आजको बसाई तपाईँलाई राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्दै इन्द्रियन समाज र इन्द्रियन डट कमलाई तपाईँले सँगै रहेको बेल आयकन दबाइदिन पनि अनुरोध गर्न चाहन्छु किनभने नोटिफिकेसन चाहियो तपाईँलाई यही भन्दै भन्दै आजको बसाइबाट अतिथिहरू सुनिता श्रेष्ठ एलना राईमाझी क्यामरामा साथ दिने अमित कडेल सिङ्गो इन्द्रियन टिमलाई सम्झाउँदै सम्झँदै म शर्मिला श्रेष्ठ पनि ओजेल पढ्न चाहन्छु हस्त नमस्कार जय गीत जय सङ्गीत जय कलाकारिता